पला खोजे को यो चाहिँ केको एक्सरसाइज गर्ने हो नानी यो ढाडको एकदम मजा आइरहेछ लास्ट टाइम पनि हो लास्ट टाइम पनि हामी यहाँ आएको थियौँ एकदम रमाइलो लागेको थियो यो चाहिँ के गर्ने हो नानी पेट घटाउने हो खोइ अलि देखिएन त तपाईँलाई पेट घटाउने हो यो चाहिँ आमामा कति घटाउने हो नि अस्ति त अनि तपाईँले कम्मर घटाउने भन्नुहुँदै थियो त्यो त पेट र कम्मर घटाउने हो यो चाहिँ कहाँ छ यो चाहिँ के घटाउने हो फेरि हो यो खुट्टा होला ल फेरि यहाँनिर दुईजना सुरु गरे व्यायाम गर्नको लागि भदैनी यो के हो जस्तो लाग्छ तिमीलाई के एक्सर्साइज गर्छ यसले चाहिँ खुट्टाको एक्सर्साइज हो बाफ हात खुट्टा दुबेको हो होइन रमाइलो लागिरहेछ एकदमै राम्रो अनि गजबको छ यो एरिया चाहिँ एक्सर्साइज गर्नेहरू विभिन्न सामानहरू छ अब सबै एकदमै अब पर्याप्त चाहिँ छैन तर अब छ बेसिक कुराको लागि यसो हल्का फुल्का गर्नको लागि चाहिँ होइन यो चाहिँ एकदम राम्रो लाग्यो मलाई मेची नगर नगरपालिकाले सायद बनाउनु भएको होला मलाई त्यति जानकार चाहिँ भएन है साथीहरू तर एकदम राम्रो छ यो पार्क चाहिँ अनि सामानहरू पनि लगभग सबै नै वर्क नै गर्छ तर एक दुईवटा चाहिँ बिग्रिया रहेछ खेर केही छैन अब सामान हो बिग्रिने त हाल्छ होइन तर एकदम राम्रो लाग्यो अनि यस्तो खालको पार्कहरू चाहिँ एक्सर्साइज गर्ने पार्कहरू चाहिँ मैले देखेको चाहिँ आजभोलि चाहिँ नेपालको विभिन्न ठाउँहरूमा विभिन्न गार्डनहरूमा यस्तोहरू बनाएको पाउँछौँ हामीले होइन जे होस् विकास हुँदैछ हाम्रो नेपाल पनि साँपले बिताउला नि मलाई हुन त हो कि मलाई चाहिँ साँपले टोक्दैन नि भयो ल रमाइलो भयो मजाले गर्न मजाले हो यसरी खुट्टा राखेर हो यसरी ल हिँड लु हिँड अब हामी भने बाटै बाटो हामी अब जान्छौँ टोक्ला बगानै बगान जानेछौँ हामी है एकदम रमाइलो छ यहाँनिर एक्सर्साइज गर्नको लागि सुन्दर वातावरण स्वच्छ वातावरण के भन्छ त्यसलाई स्वच्छ वातावरणै भन्नुपर्छ होला होइन त्यस्तो छ एकदम रमाइलो छ जे होस् बगानको बिचमा बनाएको छ नि त होइन पहिला यो बाटो चाहिँ पिच थिएन हालचालै बनाएको बाटो हो एकदम राम्रो बनाउनु भएको छ होइन जे होस् विकास भन्ने कुरो नै के हो र होइन बाटो स्वास्थ्य बिजुली पानी नै त हो होइन यो तिन चारवटा कुराहरू राम्रोसँग विकास भयो भने त्यही नै हो क्या विकास मान्छेलाई असुविधा भन्ने कुरो नै हुँदैन क्या रोजगार भन्ने कुराहरू त बिस्तारै हुँदै जाने कुरा हो तर बेसिक मान्छेलाई रेगुलर चाहिने कुरा भनेको यही नै हो नि त होइन साथीहरू बिस्तारो है गाइज यिनीहरूको भेकेसन पनि अब रमाइलै हुने भयो खेल कुदाएरै गयो भनौँ न काहीँ टाढो टाढो घुमाउनु चाहिँ लगिएन यसपालि खालि यिनीहरूलाई खाने खुवाउने साइक्लिङ गराउने त्यही नै भयो है साथीहरू यसचोटि चाहिँ खासै काहीँ पनि गइएन बिस्तारो लड्ला नि स्टाइल नपार्नु नि आदर्शले स्टाइल पारेर लड्ला नि फेरि रमाइलो भइरहेको छ साइकल कुदाउनु हो नानीलाई चाहिँ कस्तो लागिरहेछ त रमाइलो लागिरहेछ हो अहिले यो समयमा चाहिँ चिया पनि एकदम हरियो हुन्छ नि त होइन त्यो रमाइलो देखिरहेछ यार हरियाली वाह यो चाहिँ टोक्ला बगान हो है गाई टोक्ला बगान एकदम ठुलो छ यार धेरै ठुलो छ हौ टोक्ला बगान चाहिँ
बाटो पनि चिल्लो छ, अब हेरौँ कहाँसम्म चिल्लो छ है। फेरि नेपालमा फेरि भरोसा हुँदैन चिल्लो बाटोको, अलिकति चिल्लो अलिकति बिग्रेको हुन्छ है हुन्छ क्या। हेरौँ अब यो बाटो कहाँसम्म चिल्लो छ, जहाँसम्म लाग्छ राम्रै होला भन्ने अब लागिरहेको छ मलाई चाहिँ, किनभने भर्खर बनाएको बाटो हो नि त यो। पहिला यहाँनिर एकदम कच्चा थियो, हिलो हिलो थियो, अहिले चाहिँ एकदम राम्रो बनाएको छ यो बाटो, अहिले त स्वर्गै भएको छ पहिला हेरेर चाहिँ। ओह्रालामा साइकल कुदाउनु मजा हुन्छ अरे उसलाई चाहिँ। दामी छ एरिया, दामी छ। भाइहरू यो गाउँको नाम के हो? छ नम्बर सिरान टोल। यो गाउँको नाम चाहिँ सिरान टोल अरे। एकदम बब्बाल लाग्यो मलाई यार, शान्ति सफा है, गाउँ गाउँै हुन्छ यार साथीहरू, जे भनोस् जसले जे भनोस् है, एकदम बबाल चिल्लो सफा है, दामी छ। जे होस् हराउला नि, हराउला नि फेरि तिमीहरू दुईजना। ऊ त्यहाँ पर एउटा सिमाना किल्ला रहेछ, त्यहाँसम्म मात्रै हाम्रो नेपाल रहेछ, त्यहाँदेखि उता चाहिँ भारत रहेछ है, धेरै यतै रहेछ यार भारत र नेपालको सिमाना चाहिँ। बा फर्स्ट टाइम आएको म यो गाउँ चाहिँ, एकदम रमाइलो ठाउँ रहेछ। अब गाउँको नाम के हो त्यो पनि थाहा भएन, तर भाइहरूले भने अनुसार चाहिँ सिरान गाउँ अरे भन्ने कुराहरू गर्दै थिए, त्यही नै होला। यो बाटो चाहिँ सायद भद्रपुर चन्द्रगढी पनि सजिलै पुगिन सकिन्छ यो बाटोबाट, म जान चाहिँ कहिले पनि गएको छैन। अब आज नानीहरूसँग जान्छौँ, अब हेरौँ कहाँसम्म पुग्दो रहेछौँ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है साथीहरू, हेर्दै गर्नु होला। अब भदैनी गल्ने हो कि क्या, अस्तिको जस्तै फेरि गले त छैन नि एलोन्सा, गल्नु भएको छैन नि। नानीहरूसँग आज राइडमा निस्केको छौँ, यिनीहरूको पनि भ्याकेसन छ नि त, सो त्यही भएर अब स्वास्थ्य पनि राम्रो हुने, घुम्ने पनि रमाइलो हुने होइन। तर जे होस् यो समयमा यार एकदम दामी हरियाली हुँदो रहेछ यार, फेरि आज वेदरले यस्तो दामी साथ दिएको छ, पानी परेको छैन, शीतल छ क्या, दामी रहेछ मौसम। र बाटो हिँड्ने क्रममा चाहिँ हामीले यहाँनिर नेपाल र भारतको एउटा किल्ला भेटायौँ होइन, सिमाना जो चाहिँ यहीँ नजिकै रहेछ क्या, यहाँ बाटोदेखि यहीँ नजिकै रहेछ, त्यहाँ हेर्न जाउँ न भनेको। यो साँडे गरौँ उफ्रेको उफ्रेको, यसले बिताउँछ होला फेरि नानी आउनु ल। ओके पछाडि पछाडि आउनु है। ओके क्यामेरामा चाहिँ मेरो छोरी छ। त्यो किल्ला चाहिँ यही हो, यहाँनिर खासमा सिमाना है, नेपाल भारत सिमाना होइन, यहाँ एरो दिएको छ यता, यहाँ दिए यता नेपाल, यहाँ दिए यता भारत भनेर, अनि नेपाल भारत लेखेको रहेछ है। मैले चाहिँ सोचेको थिएँ यो एरिया चाहिँ नेपालै होला भनेर सोचेको थिएँ, तर भारत रहेछ क्या, निकै यतै नै पर्दो रहेछ यो। अब हामी फेरि यात्रालाई कन्टिन्यू गर्छौँ है, नानी बाबुहरू बिस्तारै बिस्तारै कुदाउनु होला, लडियो भने समस्या हुन्छ है, कच्ची बाटो आयो भने नजाने हामी टाढो ल, फर्किहाल्नुपर्छ, धेरै टाढो गएर चाहिँ के गर्नु होइन। को पहिला आएको जस्तो लाग्यो होइन होला, सपनामा यो त उयो हो नि त, पुलिस क्याम्प हो क्या। पानी भरिएको छ थाहा छैन, ल बिस्तारै हिँड्ने हामी, धन्न पानी चाहिँ परेको छैन क्या, पानी पर्न भने चाहिँ बिजोकै हुन्थ्यो हाम्रो आज। नानी पानी पर्यो भने चाहिँ बिजोकै हुन्थ्यो हाम्रो आज। भारत पर्दो रहेछ त्यो चाहिँ, यता त नेपालै हो, धानहरू पनि हरियाली हुनु थालेछ, अब अझै ठुलो भएपछि झन् दामी देखिन्छ है यो धान चाहिँ।
बडो रमाइलो खालको काम रहेछ, हरियाली सिधै हिँड्नु न, सिधै हिँड्नु न, सिधै यता यता यहाँबाट हामी यता जान्छौँ। यहाँ चाहिँ रोपाइँ सुरु हुनु लागेको रहेछ है, एकदम रमाइलो। पहिला पहिला चाहिँ रोपाइँहरू खुब गरिन्थ्यो, यसपालि चाहिँ गर्न पाइएन। के गर्ने यार, खेतीबाली नै छैन। खेतीबाली भए पो खेती पनि गर्नु, अब छ नभएको त गर्ने कुरो पनि भएन होइन। पहिला चाहिँ तर खुब गरियो है साथीहरू। अब चाहिँ भने हामी फर्कन्छौँ, यहाँदेखि उता बाटो नराम्रो पनि रहेछ है, कच्ची बाटो रहेछ, नानी बाबुहरूलाई गाह्रो पर्छ, साइकल सानो छ नि त, त्यही भएर हामी अब अहिले बाटो फर्किन्छौँ। ओके साथीहरू, अब चाहिँ हामी फर्कन्छौँ है, जहाँबाट आएको थियौँ त्यही बाटो हामी सररर फर्किन्छौँ। अब चाहिँ फर्किने क्रममा हामीले यहाँनिर इनार देख्यौँ है, त्यही भएर टक्कसँगले हेर्नको लागि, नानीहरूलाई एक्सपिरियन्सको लागि, देखाउनको लागि ल्याएको होइन। जन्मेदेखि अहिलेसम्म उसले देखेको छैन नि त इनार, कस्तो हुन्छ नानी इनार? चप्पलै चप्पल छ अरे हो, पुरानो इनार होला नि त यो, धेरै पुरानो इनार। पहिला पहिला पानी यस्तैबाट निकालेर खान्थे क्या मान्छेहरूले, कल टुम्लेट नहुँदाखेरि यसबाट खान्थे। बोल्नु त फेरि, हेलो हेलो भन्नु न। ल त साथीहरू है, आजको भ्लग पनि एकदमै राम्रो लाग्यो होला भनेर आशा गर्छु है। हावा पनि एकदम चलिरहेछ, अनि लोकेसन पनि एकदम बबाल है, अनि त्यसै गरी एक्सर्साइज गर्ने ठाउँहरू पनि गयौँ, नयाँ नयाँ ठाउँहरू पनि घुम्यौँ। त्यसैले नानीहरूलाई एक्सपिरियन्स गराउनु थियो है, उनीहरूलाई थाहा छैन नि त कतिपय कुराहरू, त्यही भएर बिस्तारो घुम्दै हेर्दै सिक्ने कुराहरू हो नि त, त्यही भएर सिकाउन हेराउनको लागि आज गाउँ साइडतिर लगेको थिएँ। सो एकदमै बबालै भयो आजको टुर चाहिँ भनौँ न, अब भ्लग भनौँ कि टुर भनौँ होइन, एकदमै बबालै भयो आजको भ्लग चाहिँ भन्ने आशा गर्दछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त, बाई बाई।